टाउकोमा चाहिँ यसरी टर्च लाइट बालेछु मैले। यो चाहिँ म साथीहरू हेर्नु त यहाँ घाँटीमा मौरी रहेछ क्या बिचरा, यो त पुरै डढेछ यो त। यो पुरै मह बाबा, यो प्योर मह चाहिँ यस्तो हुन्छ है, जसले मह काट्छ उसले हात चाट्छ। कति गुली हो यो चाहिँ, सानो सुपभन्दा सानो घेर। यो चाहिँ बाबाले रेडी गरिसक्नु भएको छ। यो चाहिँ पहिला नचाहेर हिँड्नु भयो बाबा तपाईँहरू। नमस्ते झोरले सम्पूर्ण साथीहरू, म खेम थापा मगर मेरो युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज गाउँमा आएर म तपाईँलाई एउटा फरक खालको भिडियो चाहिँ देखाउनको लागि म आज यहाँ आइसकेको छु। र आजको मेरो भिडियो चाहिँ पहिलाको जुन भ्लग्सहरू रहेको छ पहिलाको भिडियोजभन्दा अलिकति फरक खालको भिडियो चाहिँ मैले आज लिएर आएको छु। र यो भिडियोमा चाहिँ म तपाईँहरूलाई यो मौरी काट्नको लागि चाहिँ आजको तयारी हाम्रो चलिरहेको छ। र यसमा चाहिँ हामीले जङ्गलतिर पाउने जङ्गली मौरी अथवा चाहिँ घरमै हामीले चाहिँ घरमा राख्ने चाहिँ यो जुन घारे मौरीभन्दा पनि अलिकति फरक खालको, एकदमै बिल्कुलै फरक खालको यो चाहिँ भिडियो मेरो आजको रहनेछ। त्यसकारण यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले च्यानलमा चाहिँ विशेष गरेर यो जुन गाउँले चिजहरू हामीले एउटा गाउँले परिवेशमै रहेको कारणले गर्दाखेरि जति पनि अर्ग्यानिक चिजहरू रहेको छ गाउँमै रहेर चाहिँ सबै चिजहरू देखाउने मेरो कोसिस पक्कै पनि रहनेछ। यो सबै चिजहरू तपाईँले हेर्नको लागि पनि पक्कै पनि च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। म तपाईँलाई विभिन्न किसिमका नयाँ नयाँ चिजहरू पस्काउने कोसिस रहनेछ, त्यो कोसिस म यथावती राख्नेछु। यो चाहिँ विशेष गरेर यो घरभित्र हाम्रो यो जो घर रहेको छ घरभित्र चाहिँ मौरीले एकदमै अचम्मै लाग्दो तरिका करिब चाहिँ 1.5-2 वर्ष अगाडि चाहिँ बुवाले अघि भन्दै हुनुहुन्थ्यो यहाँ आएर चाहिँ भित्र आफै आएर जङ्गलबाट आएर चाहिँ यहाँ बसेको र यसलाई जति लखट्न चाहिँ कोसिस गर्दा पनि यो नगएको भन्ने उहाँहरूले भन्नुभएको छ। घरभित्रै एउटा चाहिँ मौरी आएर घरभित्रैबाट चाहिँ यो जुन अर्ग्यानिक खालको मह हामीले खान पाउँदाखेरि पक्याउने रिस्क फ्याक्टर पनि छँदैछ। भित्र हुँदाखेरि चाहिँ अब कहिलेकाहीँ अलिकति त्यसलाई जिस्कायो भने अथवा त्यसको नजिक गयो भने टोक्ने अथवा चाहिँ त्यसले अलिकति हामीलाई चाहिँ अलिकति हार्म गर्न सक्ने पनि छ। त ल साथीहरू, अब धेरै नबोलिकन चाहिँ म भिडियोतर्फै लाग्न चाहन्छु। मह काट्छौँ, मह काटेपछि चाहिँ पक्कै पनि हात चाट्ने कुरा त छँदै छ, अब कतिको मह निस्किन्छ त्यो पनि हेर्दै जाउँ। त्यसको अलावा पनि गाउँघरमा चाहिँ जुन कौराहा नचाउँदाखेरि बजाउने बाजा रहेको छ खैजडी, त्यो खैजडीमा पनि बुवाले चाहिँ 3-4 वटा खैजडीको लागि चाहिँ त्यो घेरो बनाएर राख्नु भएको छ। एउटा चाहिँ उहाँले जुन खैजडी पुरै तयारी पनि गरेर राख्नु भएको छ, त्यसमा चाहिँ लगाउनलाई रङ पनि लिएर आएको छु मैले, त्यो रङ पनि लगाएर देखाउँछु। अब सबै चिजहरू हेर्नको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब धेरै नबोलेको नै म अगाडि जान चाहन्छु साथीहरू है। त अब चाहिँ यहाँनिर तयारी चलिराखेको छ। ए, यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ यो कपडाको टुक्रा हो। यसलाई चाहिँ हामीले बालेर, यहाँ लाइटर छ मसँग, यसलाई बालेर अहिले अलिकति धुवा निकालेपछि धुवाको यो गन्धले चाहिँ धुवाले गर्दाखेरि चाहिँ मौरीहरू बिस्तारै त्यसलाई भगाउने। मैले अघि आउँदाखेरि चाहिँ यो चाहिँ यो टाउकोमा जुन अलिकति अँधेरो छ भित्र चाहिँ बत्ती बाल्यो भने फेरि बत्तीले गर्दाखेरि डिस्टर्ब हुन्छ त्यहाँ उसमा, यो चाहिँ यो पनि लिएर आएको छु मैले। यसलाई चाहिँ यसरी लगाएर यो यसरी यो मुख पनि हुन्छ यसलाई यसरी चाहिँ हामीले यसरी पनि गर्न सक्छौँ। यो पनि लिएर आएको छु अनि अर्को चाहिँ यहाँनिर यो टोपी पनि लिएर आएको छु मैले तलतिरबाट। यो टोपी हेर्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ हामीले खास चाहिँ पहिला टोपी लगाउँथेनौँ तर अहिले चाहिँ यो टोपी लगाएर चाहिँ ट्राई गर्छौँ। ए हेर्न सक्नुहुन्छ तपाईँले यसरी चाहिँ लगाएर चाहिँ बल्ल यो चाहिँ यो फेसको सेफ्टीको लागि साथीहरू, यो किनभने यो मौरी अलिकति रिसायो भने अलि त्यसलाई चाहिँ अलि फरक तरिकाले गर्न खोज्यौँ भने चाहिँ रिसाउने गर्छ, उसले टोक्छ फेरि। त्यो यो गरेपछि फेसमा सेफ्टी हुन्छ यसमा चाहिँ। अब ग्लोभ्स पनि हो तर ग्लोभ्स चाहिँ छैन हामीसँग। म अहिले यतातिर चाहिँ यो टाउकोमा चाहिँ यसरी टर्च लाइट बालेछु मैले। अब यहाँ चाहिँ यता भित्र म देखाउँछु तपाईँलाई, यसमा देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर आमाले चाहिँ यो
यसरी ढाकेर राख्नु भएको छ है, हेर्नुहोस् त ए ए मजाले यसरी देखिन्छ। यो खास मौरी आएर बसेको कति भयो बाबा? यो लगभग दुई वर्ष भयो। दुई वर्ष भइसक्यो है। यहाँ बाबाले यता टोपी लगाइसक्नु भएको छ। एउटा मात्रै यसको धुवाले, यसको धुवा खुवाउने भयो नि। धुवाले बिस्तारै बिस्तारै यो जुन मौरिरहेको छ यो चाहिँ यसले बिस्तारै ठाउँ छोड्छ साथीहरू है। हेर्नुहोस् त यो यो कान्छीको पालो है। मलाई त डर लाग्छ अहिलेसम्म गरेको छैन मैले चाहिँ। यहाँ बाबाले अब यतातिर खोइ नि थियो बाटा बाटा म छ बाबा ओहो म रहेछ नि यो त है। टाउतिर यहाँ टाउ बाबाको यहाँ टाउतिर यो चाहिँ म साथीहरू हेर्नुहोस् त यहाँ चाहिँ टक्कै म यो पुरै जति पनि यो पन्ध्र चिया छ नि सबै म हेर्नुहोस् त यो अचम्मै लाग्दो यो म हुन्छ साथीहरू यसमा चाहिँ है म छु। हातमा हातमा टोप्छ होला यता त उसमा बाटामा बाटामा बाबालाई टोके सबै बाबाको त जम्मै यता टाउको मन ठुलो ओहो ल अर्कोमा राख्ने बाबा त्यो ल अर्को ठाउँमा राख्नु त ए बाबा सबै टोक्यो कि टोके छ बाबा म साथीहरू हेर्नुहोस् म त एकदम एकदम राम्रो खालको म बाबाको हातबाट सबै चुइरहेको छ है। म त सबै भुइँमा त्यहाँ पनि झरेछ बाबा बाटोमा हेर्नु म यसले यतिकै राखे हुन्छ ए पुरै म राखेर चाहिँ भयो बाटो अर्को बाटो भयो यो बाटोमा भरिएछ अर्को बाटो ठुलो बाटो ए एउटा बाटो फुल भइसकेको छ साथीहरू कुनातिर नि राखेर कुनातिर छ कुनातिर ओहो सुन न चिप्लो भएछ कुना कुना पनि राखेर रहेछ कि त्यही भएर यो त कुना पनि रहेछ त ए बाबाको यहाँ हातमै ओ हातमा बाबाको अनुहार मात्रै सेफ्टी
को लागि टोपी लगाएको छ, यहाँ हातमा त केही पनि छैन, मेरो घाँटीमा हिँडेछ क्या हिसाबको त्यति सोध्नु चाहिँ पुगेको छैन मैले जति भगवान् नि नगएको भएर हामी यहाँ चाहिँ घरभित्र छ कि साथीहरू है कमेन्ट्स गर्नु होला तपाईँहरू कसको घरमा चाहिँ यसरी मौरीले चाहिँ घर बनाएको छ कुनामा छ चुहिएको त्यो त्यो पनि म रहेछ, त्यो पनि म नै रहेछ कुन चाहिँ बाबा त्यो राख्ने थियो कुनामा रहेछ ए एउटा उसमा छ कि अर्को यहाँ छ हेर्नुहोस् त लास्ट यो चाहिँ यता छेउको चाहिँ एउटा अन्तिम निकालेर अर्को उता छेउतिर छ फेरि त्यो चाहिँ राख्ने भन्नुभएको छ बाबाले अब किनभने जङ्गलबाट आउनेहरूलाई फेरि यसले चाहिँ है त्यो चाहिँ निकालेर अर्को पनि मगाएको छ त्यो चाहिँ राख्ने त्यो त्यो राख्ने बाबा है यो चाहिँ राखेको छ यत्तिकै जाँदा ओहो अब हामी बाहिर निस्केका छौँ साथीहरू है पसिनै पसिनाभित्र चाहिँ यहाँ घाँटीमा ऊ मौरिरहेछ क्या खै यो यसमा हो म हो क्या खै बाबाको बिचरा बाबाको हातमा त पुरै मही म थियो अब जसले म काट्यो उसले हात चाट्यो भन्दै गरे बाबाले त चाट्नुहुन्न त्यो टोपी त निकाल्नु ए सबै कपडा पनि लगाएको छ तपाईँको ए बाबाले त्यसको मौरीहरू चाहिँ छुट्याउँदै हुनुहुन्छ यसमा यो त बिचरा यो त पुरै डढेछ यो त कति डढेछ आगोले यो त धुवाले मात्रै हो कि पहिले होला यसमा ए बा यसमा त पुरै यो त कति गरौँ रहेछ यो त पुरै मिक्स रहेछ के कालो कालो छ त बाबा के हो पुरानो हो यो यो पनि म नै होला नि त भन्न त सबै म हो ए यसमा यो पुरै झरिसकेको छ नि ए वा एक डब्बा हुनलाई चाहिँ यहाँ यो चोको फनको डब्बामा चाहिँ एक डब्बा पुरै यो अर्ग्यानिक म ओहो म यो ओरिजिनल मह त यस्तो लटट्टै हुँदो रहेछ बाबा है यो बेच्न ल्याएको मह त खासै यस्तो हुन्न क्या यो त्यही त डब्बामा ल्याउँछ नि बेच्न पानी चिनी मिसाएर ल्याउँछ कहाँ राम्रो हुन्छ त्यो जम्दाखेरि सेतो हुन्छ बाबा है त्यो सेतो हुन्छ त्यो खास कसरी छुट्याउँदाखेरि यो ओरिजिनल हो कि के हो भन्दा त्यो हेर्दै थाहा हुन्छ हेरेर थाहा हुन्छ नि यो जति राखेनी जम्दैन त्यो चिनी मिसाएको जम्छ अब मह चाहिँ हाम्रो भान्साघरमा प्रयोग हुने स्वादिष्ट परिकारहरू साथै यसलाई चाहिँ सदियोदेखि चाहिँ महत्त्वपूर्ण औषधिको रूपमा पनि प्रयोग गर्दै आएको संसारैभरि चाहिँ हाम्रा पुर्खाहरूले चाहिँ महको अनेक लाभहरूको बारेमा चाहिँ राम्रोसँग परिचित थिए र सिद्ध र आयुर्वेदिक जुन परम्परागत चिकित्सा पद्धतिमा चाहिँ मह सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो र यसलाई चाहिँ छाला आँखाको रोगको लागि समेत प्रयोग गरिन्थ्यो साथै जलेको वा घाउ भएको ठाउँमा प्रयोग गरी पट्टीले चाहिँ छोपिन्थ्यो अहिले मह पनि थुप्रै वैज्ञानिक अनुसन्धानहरू भइरहेको छ र हाम्रा पूर्वजहरूले महको बारेमा बताएका विभिन्न प्रयोगहरूबारे अहिले मेडिकल समुदायले प्रयोग परीक्षण जुन गरेर त्यसलाई पुष्टि समेत गरिरहेका छन् मान्छेले चाहिँ यो मह यहाँ खन्याउनु भएको छ यति बाक्लो हुँदो रहेछ यो मुस्लीबाट पनि भित्र जान्न क्या जान्छ कान्छे गइरहेछ
यस्तो हुँदो रहेछ धनी, बाक्लो हुन्छ त्यो। यो मानाको हिसाबले होइन बाबा, किलो हुन्छ आजभोलि त किलोको हिसाबले हुन्छ। अहिले त किलोको हिसाबले बेच्छ, किलो कसरी बेच्छ भने थाहा छैन। यहाँ गाउँघरमा मानामा 1000 रुपियाँ माना बेच्छ। त्यही पनि यस्तो प्योर मह, अनि तपाईँहरूको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँ कहाँ चाहिँ यो महको मूल्य चाहिँ के कसरी बेच्ने अथवा किन्ने गर्नु भएको छ, कमेन्ट्समा यसो मेन्सन गर्नु होला साथीहरू है। यो चाहिँ महको लागि, यो सबै आफैले खाएर टुल्टुल्लो भइसकेको रहेछ। हो यसरी गरौँ होला है। यो चाहिँ हामीले एकदमै अर्ग्यानिक स्टाइलमा, एउटा टिपिकल स्टाइलमा चाहिँ मह काट्यौँ हामीले। यो मौरी हेर्नुहोस् त, यो सबै यसले चाहिँ बाबाले के भन्दै हुनुहुन्छ नि, यो यसले चाहिँ आफैले मह खाएर चाहिँ यो पुरै यसको जुन यसको पेट देख्न सक्नुहुन्छ, यो मौरीको जुन शरीर छ नि यो पुरै ठुल्ठुलो भइसकेको छ। यो बाबा यसले मौरीले आफै यो यसको मह खान्छ यो हो? अहिले हामीले यसरी काटेर ल्याएपछि जम्मै खान्छ यसले? मह मात्र रहेछ कि यहाँ, पुरै मह, पुरै मह बाबा है। ओहो, यो पुरै मह रहेछ। यसलाई निचार राख्ने, यतिकै राख्ने बाबा? यो निचार राख्ने, यतिकै राख्ने मह साथीहरू हेर्नुहोस् त, यी गाउँले पुरै अर्ग्यानिक मह है, पुरै चुइरहेको छ यहाँ। ओहो हेर्नुहोस् त, यो प्योर मह चाहिँ यस्तो हुन्छ है, यस्तो हेर्नुहोस् त, यसमा न चिनी मिसाउने न के मिसाउने। बजारतिर चाहिँ अहिले मह भन्दै पुरै चिनी मिसाउने जुन यो महहरू चाहिँ बेचेको हामीले सुनेको देखेको पनि छौँ, तर गाउँको यो अर्ग्यानिक मह चाहिँ एकदमै राम्रो स्वास्थ्यको लागि पनि मह साथीहरू। जसले मह काट्छ उसले हात चाट्छ, कति गुली हो, खतरा गुली हो, खतरा गुली हो। ओहो, यो हो नि मह भनेको, अर्ग्यानिक मह भनेको यो हो नि साथीहरू। घरको हेर्नुहोस् त, पहेँलो भएर बसिरहेछ यो, यति खतरा मह है। ओहो हेर्नुहोस् त, यो मह है। अब यहीँ यो मह छ, यो अलिकति खान्छु म पनि। खासै मलाई खाना चाहिँ मन लाग्दैन, तर पुरै मिक्स रहेछ यो। यसको यो भाग त खासै नरहेछ बाबा है, मह धेरै रहेछ है बाबा। त्यही त नि, ए साथीहरू, यो अलिकति मह मिक्स छ यसमा। महलाई यसरी सेवन गर्न नि सक्नुहुन्छ तपाईँले चाहिँ, अब दुधमा अथवा पानीमा, पानी तताएर मन तातो पानीमा खानाले चाहिँ मैले अघि भनेअनुसारै यो जुन यसको फाइदाहरू रहेको छ पाउन सक्नुहुन्छ तपाईँले है। यो चाहिँ खैजडी, यो गर्ने यो चाहिँ यो खैजडी हो, अनि यहाँ चाहिँ तिनवटा घेरो छ यसमै, यो चाहिँ सानो सबभन्दा सानो घेरो, अनि अर्को यो चाहिँ सबभन्दा ठुलो घेरो, अनि मिडियम साइजको चाहिँ यो रहेको छ यसमा, सबै घेरो यहाँनिर। अनि यो चाहिँ बाबाले रेडी गरिसक्नु भएको छ यो चाहिँ। यसलाई एकछिन सुकाउने बाबा, यो सुकायो भने यसको अलिक बच्छ है। यहाँ चाहिँ यो खैजडीमा लगाउने यो जुन घेरोमा लगाउने यो रङ चाहिँ यहाँ छ बाबा, यो रङ यसको खैजडीलाई हेर्नुहोस् है, दुईवटा यो ब्रस दुईवटा छ, अनि यहाँ भित्र खोल्नु त त्यो दुई खाले छ, दुई खाले, एउटा हरियो खालको, यो चाहिँ रातो खाले, अर्को हरियो खाले, त्यो यो धर्को लाउनलाई क्या। यसमा यो खैजडीको घेरो बनाउने चाहिँ हाम्रो बाबाले, हाम्रो बाबाको चाहिँ हातमा एकदमै सिप भएको चाहिँ सिपालु हाम्रो बाबा हुनुहुन्छ। हेर्नु साथीहरू, बाबाको मेहनती यतातिर खैजडी यहाँ गुन्द्रीमा राखेर यहाँ रङ चाहिँ, यो रङ अहिले एकछिन यहाँ सबैमा लगाउँछौँ। यो सबभन्दा सानो त्यो बाबा, सबभन्दा सानो यो मिडियम साइजको, यो चाहिँ सबभन्दा ठुलो खालको रहेछ है, ठुलो खालको। अर्को यो मुनिको मजल खालको त्यो सुकाएको चाहिँ, कान्छे त्यो पनि लिएर आउँदा त्यो सुकाएको चाहिँ। ए ओजन आउँछ कि यहाँ कान्छेलाई नि, यहाँ खैजडी बनाउने चाहिँ हाम्रो बाबा यतातिर
मलाई त आउँदै आउँदैन खजिडो बजाउनु है बाबालाई चाहिँ हुन त पहिला पहिला चाहिँ पहिला नचाएर हिँड्नु भयो बाबा तपाईँहरू नचाउनु हुन्थ्यो पहिला कहाँ यहाँ यता यो गाउँमा मात्रै कि अरूतिर पनि जानुहुन्थ्यो हो भोज खान जान्थ्यो होला नि पहिला बाबा है रमाइलो गर्नु मात्रै ए अनि यो खैजेडी चाहिँ पहिलेदेखि सिक्नुभएको तपाईँले यो बनाउन हो ए अनि बेसरी दुःख हुन्छ बाबा है यो कोप्न त यो घेरो बनाउनु पर्छ यो ए यसको कलरफुल अनि यो यसमा यो यो पालमा चाहिँ के हाल्ने बाबा यो के भन्छ यसलाई किली किली बनाउँछ किली हो के को यो चाहिँ बाबा यो बाँसको हो यसरी हाल्नु कसरी यसमा ए यसरी किली हाल्ने ए भनेपछि त्यो सबै किली रेडी गरेर राख्नु भएको छ सबै रेडी भएको छ ल अब यसमा चाहिँ रङ लगाउने यसरी नै ठोक्ने हो यसरी नै यसको ए साथीहरू हेर्नुहोस् त यो किली चाहिँ बाबाले बनाउनु भएको किली यसरी यहाँ यो सबै लगाउनु भएको रहेछ यो छाला यो के गर्यो बाबा यो गोरोको होइन सबभन्दा राम्रो गोरोको हो सबभन्दा राम्रो यो अनि यसमा त यो बाख्राको अनि के को छाला पनि हाल्छ र त बाबा होइन अरूको त हाल्दैन बाख्राको हाल्छ कि बाख्राको हो तर यो गोरोको कस्तो हुन्छ होला बज्दैन बज्दैन ए साथीहरू यसमा चाहिँ हामीले अब रङ लगाउँछौँ काठको घेरोमा चाहिँ यो रेड कलरको रङ लगाउँछौँ है यसमा चाहिँ हरियो कलरले चाहिँ हामीले यसरी घेरो लगाउँछ ब्रस पनि लिएर आएको छु मैले अब यसलाई चाहिँ अब हेरौँ यो कस्तो हुन्छ यसलाई चाहिँ रङ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ अब यो रङ चाहिँ लगाउँदैछु हेर्नुहोस् त यसमा चाहिँ यो रातो रङले यसमा चाहिँ मजाले यसमा लगाउने मैले यहाँ रेड कलर चुज गरेको छु अब कस्तो हुन्छ फिनिसिङ भएपछि चाहिँ यसको यो जुन रूप चाहिँ कस्तो देखिन्छ हेरौँ हेर्दै जाउँ साथीहरू है यसलाई चाहिँ मैले रेड कलरले पुरै रङ्ग्याउँछु यो चाहिँ ओरिजिनल कलर हो यसको चाहिँ रेड कलर यहाँ यसमा चाहिँ पुरै फिनिसिङ भएपछि म तपाईँलाई देखाउँछु यो चाहिँ भाले देखिन्छ होला यो चाहिँ हाम्रो यो कौराहामा चाहिँ खास चाहिँ कौरा भनेको चाहिँ कानराहा हो पहिला पहिला चाहिँ यो एउटा गाउँबाट चाहिँ अर्को गाउँमा अथवा चाहिँ एउटै गाउँभित्र पनि यो रमाइलो गर्न जाँदाखेरि चाहिँ भान्जीहरूलाई अथवा सालीहरूलाई चाहिँ ल है कानराहा भन्दा भन्दै त्यसलाई चाहिँ कानराहालाई चाहिँ कौराहा भएको रहेछ साथीहरू है त्यो शब्द चाहिँ त्यस्तो रहेछ त्यही भएर चाहिँ हामीले कौराहा नचाउँदाखेरि चाहिँ यो खैजडी एकदमै अत्यावश्यक चिज हो यो बिना चाहिँ कौराहा हुँदैन अब यो पनि अब अहिले जुन नयाँ नयाँ खैजडीहरू जुन बनाउँछौँ त्यो खैजडीभन्दा यो चाहिँ राम्रो हुन्छ किनभने यो पुरानो तरिकाले र यसमा पनि यो जुन यो यो छाला जुन यो गोरोको छाला हुन्छ यो गोरोको छालाको चाहिँ अर्कै तरिकाले बज्ने गर्छ साथीहरू है यो ल यो चाहिँ रेडी भयो साथीहरू हेर्नुहोस् त पहिलाको कस्तो थियो अहिलेको चाहिँ रेड कलर लगाएको यति दामी देखियो यो चाहिँ अझै यसमा चाहिँ यहाँ हरियो कलरले चाहिँ अहिले बुट्टा भर्यो भने राम्रो देखिन्छ यसलाई चाहिँ सुकाउनु पर्छ यो चाहिँ साथीहरू आजको यो मेरो भ्लग चाहिँ अब अन्त्यतिर आइसकेको छ हामीले आज चाहिँ विशेष गरेर बिहानैबाट चाहिँ यो मौरी जुन घरभित्रको मौरी थियो त्यो पनि काट्यौँ मह पनि निकाल्यौँ हात पनि चाट्यौँ अब त्यसपछि लगत्तै यसमा चाहिँ खैजडी जुन खैजडी देख्न सक्नुहुन्छ यो खैजडी चाहिँ तिनवटा घेरोमा चाहिँ यसमा छाला चाहिँ लगाएको छैन यसमा छाला चाहिँ हामीले फिनिस गरेको छैन बाबाले चाहिँ यो एउटा मात्रै सिद्ध्याएर राख्नु भएको छ यो सबैमा चाहिँ अहिले यो ग्रिन कलर अनि त्यसपछि रेड कलर यो दुई रातो कलर रहेको छ यो दुईवटा कलर ल्याएर यसलाई रङ्ग्याउने कोसिस गरेँ है यो चाहिँ मेरो फर्स्ट टाइम हो यसरी रङ्ग्याएँ साथीहरू हेर्न सक्नुहुन्छ तपाईँले यो चाहिँ हाम्रो खैजडी हो हाम्रो मगर संस्कारमा चाहिँ नभई नहुने एउटा बाजाको रूपमा चाहिँ हामीले खैजडी लिन सक्छौँ यसलाई हामीले मगर भाषामा खन्जारी खैजारी पनि भन्छौँ तर यो खस भाषामा चाहिँ हामीले
यसलाई चाहिँ खैजडी भन्छौँ साथीहरू होइन। अब यो सबै चिजहरू आज मैले गाउँमा आएर घरमा आएर चाहिँ तपाईँहरूलाई अर्ग्यानिक चिजहरू देखाउँ भन्ने हिसाबले आजको यो भिडियो तयार गरेँ। तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई राम्रो लाग्यो भने चाहिँ कृपया मेरो भिडियोमा चाहिँ तपाईँहरूले कमेन्ट्समा गएर आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। त्यसको म अवश्य पनि तपाईँहरूलाई चाहिँ रिच आउट गर्नेछु। आजको यो भिडियो चाहिँ समग्रमा तपाईँहरूलाई राम्रो लाग्यो होला भन्ने चाहिँ मैले आशा लिएको छु। अर्को नयाँ एकदमै अर्ग्यानिक खालको भिडियो पनि म अर्को छिट्टै नै लिएर आउनेछु। यतिन्जेल हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँहरूलाई थ्याङ्क यू सो मच। र तपाईँहरू जहाँ रहनुहोला आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। यति भन्दै आजको यो भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। हवस् त, नमस्ते।